साथीहरु आजको आलु भुटेको छ करी राइस छ करेला फ्राई खोर्सानी फ्राई छ अब करी छ ल आजको हेलो नमस्ते वेलकम टु आवर न्यू भिडियो आजको त्यही त खाना भने त अनि त्यही भएर त खान्छ त टाइममा ल यसरी देखाउ न दामी छ ल आज फेरि निचार म भिडियो ल गम गम मुछेर आऊ त चिसो भइसकिहालेछ नि धेरै यो यस्तो हुन्छ क्या यो चिसोको महिनामा झन् अर्को सिजन हुनुपर्ने नि के उल्टो जमाना आयो ल हामी सुरु गर्छौँ है आलु करेला अगाडि प्रेसर छ अनि करेला झन् राम्रो नि होइन प्रेसरलाई प्रेसरलाई त्यही त्यही करेलाको कतिले कहाँ छ कि खान्छ म त सक्दिनँ सुरु गर्छौँ है कस्तो भएको छ यमी सुरु गर्छौँ हामी ओहो कस्तो मिठो छ आफूको अचार खाने अर्को टाइप पनि छ स्विट टेस्टी स्पाइसी हो मलाई पनि पहिला थाहा थिएन मेरो साथीले लिएर आएको थियो क्या अनि उसले दिएको मलाई कस्तो पो मिठो छ त अरूलाई दिनु तिमीलाई मात्रै हो त्यही भएर त म अरूलाई दिन्न आज फर्स्ट टाइम तिमीलाई दिएको उसको दुध कस्तो अमिलो है हजुर हजुर पनि खाइछ नि यो नेक्स्ट टाइम तिमीलाई फेरि हुन्छ यो एपको अचारको रेसिपी पनि हाल्छ नि बरु राम्रो हुन्छ नि यहाँ छ अस्ति नै बुकब्याङ भिडियो गरेको थियो साउन्ड नै आएन हाम्रो घरमा सुगुट आलु पनि यस्तै आलु बनाउनु हुन्थ्यो नि कति अमिलो है यो त अचार त कसरी तल चढ्नु धेरै भएन म्याम मिठो भएको छ तर म त बोसो खान सक्दिनँ म खान्छु धेरै नै भयो रस माम ल्याउन अलिक मलाई पो भाइ त्यति खानु सक्छु अच्छा तर बोल्यो यो सुप चाहिँ तातो रहेछ है किनभने खाना पहिला पकाएको हो नि त थाहा पऱ्यो आलु चाहिँ टिक्कको सो गुड म यो फेरि खाएँ
खायो भने म त दाम चाहिँ गर्दिन्छु हो यदि मिठो बनाउनु भएको छ कस्तो मिठो भएको खै कसरी आलु त सक्यो रहेछ त कति मिठो छ है पहिला कति धेरै थियो अहिले भन्नु त रस फेरि हालिदिन्छु नि सक्छु यति अझै खान सक्दिनँ कहाँ हालिदिनु हाल नि त पुग्दैन होला तिमीलाई नै मलाई पुग्छ आत्मा त हाल्दिनँ म आत्मातार छ नि मसँग कस्तो मिठो बासना है अचारको कसरी बनाउनु भएको हजुरले यो मम्मीले बनाउनु भएको मम्मीले चाहिँ मामा पाकेको छ है पानी कहाँ छ पखाला अलिकति झोला हाल्छु अनि जति झोला हाल्यो भने पुग्दैन बा हो त अघि नै दिएको छैन मैले दिएको त चाहिँ मलाई देख्छ न पानी अझै यहाँ आलेन मलाई भनी लायो